के हो इसको नाम? बुर्ना? Hey Burna, what's up? So Vivek, Mr. Vivek Thapa. So hello guys, हामी चाहिँ आज आएको छौँ दरबारमा। सो मैले दरबारको भिडियो नै हालेको थिएन अनि सबैले दरबारको भ्लग चाहियो भन्दै थिए। सो आज आयो दरबारको भ्लग हैन। सो हिँड्नु दरबार दामी छ, दामी। मिस्टर विवेक थापा मेरो क्लासमेट। सँगसँगै त मेरो पुरै ब्याकग्राउन्डभरि दरबार। सो टिकटक र फेसबुकमा त धेरैले बाहिरकोमा त देखेला, सो भित्रको हेर्छौँ हैन। भित्र चाहिँ कस्तो छ त? भित्र अनि यहाँ चाहिँ बाजा बजाउने सामान छ कि यो सनै चाहिँ एउटा वाल पेन्टिङ छ बुद्धको। सही हो, देखिन्छ। यही नै हो हाम्रो दरबारमा भएको कुरा। अरू त के नै देखाउनु, बाहिर त भित्र पनि त्यस्तै छ, बाहिर पनि त्यस्तै दामी छ। सो त्यही हो। यो के हो? बाजा हो। यो बाजा हो? सो यो पनि बाजा अरे होइन। अनि यो चाहिँ जराएको सिङ, यहाँ खुकुरी, हाम्रो राजाहरूको पालाको खुकुरी। त्यही हो। अनि यहाँ चाहिँ पहिला पनि यस्तै इट्टा नै थियो, अहिले पनि त्यो पहिलाको जस्तो नि देखाउनुलाई चाहिँ इट्टा हो यो। अनि त्यस पछाडि यो चाहिँ त्यो अब यहाँको राजाले टेक्ने लट्ठी होला पहिलाको। अनि खुकुरी, क्रस खुकुरी हेर्न सक्नुहुन्छ। पुरानो आगो ताप्ने होइन, यो पुरानो बाजेहरूले आगो ताप्ने हो। सो यस्तो हेर्दाखेरि यहाँ चाहिँ के भने यो त्यो बुढो मान्छेहरूको रुम जस्तो लाग्यो। किनभने लौरी पनि छ, अनि आगो ताप्ने ठाउँ पनि छ, अनि यस्तै त्यो सामानहरू पनि छ। गीत सुन्ने होला नि, त्यो गीत सुन्ने छ त्यहाँ। अनि यो चाहिँ बाजा, बाजेहरू अब नाच्ने होला। अब यो नि रक्सी हो यो। यहाँ छ है मार्फा। यो मार्फाहरू त अहिलेको होला, बाजेहरूको पालाको चाहिँ यो केही लेखेको छ। लेखेको पढ्न चाहनुहुन्छ भने चाहिँ यहाँ पज गरेर पढ्यो भने चाहिँ पढ्नु, त्यो टाइम छैन हामीसँग पढ्ने। अनि यो पुरानो बाजेहरू पालाको रेडियो। अनि यो चाहिँ फेरि रेडियो नै हो। अनि यो चाहिँ यस्तो घुमेर बजाउने बाजा हो क्या। आजभोलि डिजे भन्छ यो घुमाउनेलाई, पहिला चाहिँ बाजेहरूले बजाउने त्यो। अनि त्यस पछाडि पहिलाको दरबार चाहिँ यो। सो पहिलाको दरबार चाहिँ यस्तो थियो। सो अहिले चाहिँ यही सेम डिजाइनमा बनाएको छ होइन। भित्रहरू चाहिँ यो इट्टा चाहिँ पहिलाको जस्तो थिम निकाल्न लाग्यो, पहिलाको जस्तो हुँदैन, पुरानैमा बसे जस्तो देखाउनलाई। अनि हेर्न सक्नुहुन्छ यहाँ खरले छा जस्तो। त्यो यो हुँदा नि देखेको, किन हामी यतैको त नि। हाम्रो डन मल्लाजको के बोल्ने भन्दै नि त ल। भ्लग मात्र हेर्ने ल भन्दै ल के भन्ने। मेरो साथीको बन्धन मल्ल भ्लग्सलाई सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैजनाले गरिदिनु होला। ल ल दामी। फोटोसोटो खिच्नु पऱ्यो भने चाहिँ यहाँ आएर खिच्ने। यो ठाउँ यसरी टेक्ने द हेरिटेज एट मल्लाज, यहाँ फोटो खिच्ने होइन। सो द हेरिटेज एट मल्लाज यो दामी।
CX250R 2020 मोडल होला यो चाहिँ। सो बाइक कस्तो नेपाल दामी दुईटा। मलाई पनि डर थियो यस्तै चढ्ने, तर के भन्ने यस्तो चढ्नु परिन्छ। चलाइयो फर्स्ट टाइम होइन, दामी फोटो खिच्न आउँछ। सो हेलो गाइज, सो हामी चाहिँ भिडियोको इन्डियनमा आइसक्यो होइन। सो दरबारबाटै सुरु, दरबारबाटै इन हान्ने पनि होइन। सो दरबार चाहिँ बल देखिन्छ। सो अब हाम्रो भ्लग पनि सकियो। सो दरबार यही थियो, मैले एक्सप्लोर हान्थेँ होइन। सो मलाई दरबार आउन नसक्नेहरूले मलाई दरबार देख्नुभयो। सो यदि भिडियो मन परेको भए सब्सक्राइब लाइक सेयर हान्न नबिर्सिनु। स्पेसल थ्याङ्क्स टु हाम्रो विवेक थापालाई। सो स्योर हाम्रो क्लासको केटाहरूले हेरेर तँलाई बिल्ला हानिन्छन् क्या यहाँ। ए अनि अर्को न्युज सुनाउनै बिर्सेको यार आज त। सो भोलिदेखि हाम्रो लकडाउन छ 16 गतेसम्म, भोलिदेखि बिदा छ। आज 5 गते होइन। अनि जब चाहिँ डेली भ्लग आउँछ होइन, मर्निङमा सधैँभरि भ्लग आउँछ। सो भ्लग चाहिँ भोलि नै हाल्नुपर्छ होइन। सो अब चाहिँ डेली भ्लग आउँछ, हेर्न नछुटाउनु होला। बल भ्लग आउँदैछ। सो फेरि पनि सब्सक्राइब हान्न चाहिँ नछुटाउनु होला। सो होप यु गाइज एन्जॉय माई भिडियो। डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला। अर्को भिडियोमा भेटौँला। पिस आउट, बाइ।